नमस्ते एभ टी दिलेक यहाँलाई एनबिटिभीमा फेरि पनि स्वागत छ र अहिले हामी एनबिटिभी च्यानल मार्फत चेजुङ काम बाबाले रचना गर्नुभएको मोक्ष अलङ्कार नामक पुस्तकको व्याख्या गरिरहेको छौँ यस पुस्तकको छवटा अध्यायहरूमध्ये अहिले हामी चौथो अध्याय कल्याण मित्रको उपदेशको विषयमा चाहिँ चर्चा गरिरहेको छौँ यो कल्याण मित्रको उपदेश अन्तर्गत अनित्यको भावना गर्नुपर्ने अनि संसारको दुःखहरूको भावना गर्नुपर्ने कर्मको फलको भावना गर्नुपर्ने इत्यादिको अब विषयमध्ये अहिले हामी सांसारिक दुःखको विषयमा भावना गर्ने क्रममा गइरहेको छौँ र यो संसारको दुःखको कुरा गर्नुपर्दाखेरि गर संसारमा सामान्य दुःखको कुराहरू त्यसमाथि पनि अब सामा यो संसारमा तिन किसिमको दुःखहरू संस्कारको दुःख त्यसै गरी परिवर्तनको दुःख अनि दुःखको पनि दुःख तिन किसिमको दु विषयमा कुरा गरिरहेको छौँ र यो तिन किसिमको दुःखहरू चाहिँ कसले भोग्छ भन्दाखेरि कसले चाहिँ यो तिन किसिमको दुःखहरू भोगिरहनु परेको छ भने यो छालोकको अब प्राणीहरू नर्का प्रेत पशु मनुष्य राक्षस देउँदा यो छवटा लोकको प्राणीहरू चाहिँ यो दुःखको दुःख भोगिरहेको छ भन्ने विषयमा हामी चर्चा गरिरहेको छौँ र यसमा अहिले हामी पहिलो दुर्गतिको पनि नर्काको दुःखको विषयमा चर्चा गरेको छौँ र अहिले हामी पछिल्लो हप्तामा हामीले अब यो सोह्रवटा नर्काहरूमाथि आठवटा तातो नर्का त्यसै गरी आठवटा चिसो नर्का र प्रादेशिक नर्काको दुःख गरिब सत्रवटा नर्काको दुःख चाहिँ बताइसकेको छ र आज हामी चाहिँ उत्साह नर्का भन्नेको दुःखको विषयमा चाहिँ हामी चर्चा गर्नेछौँ र यो उत्साह नर्का चाहिँ अब चार किसिमको हुन्छ यो उत्साह नर्का आफै पनि चार किसिमको हुन्छन् र यिनीहरूको अब वासस्थान भनौँ अथवा यिनीहरूको लोक चाहिँ कता हुन्छ भन्दाखेरि पछिल्लो हप्ता बताएको आठवटा तातो नर्का जुन छ त्यो आठवटा तातो नर्काहरूको चाहिँ चारै दिशामा अथवा चार कोनामै चाहिँ उनीहरूको यो उत्साह नर्काको चारैवटा नर्काहरू हुन्छन् नर्का पूर्व दिशामा चारैवटा त्यसै गरी पश्चिममा पनि चारवटा अनि उत्तर दक्षिण चार चारवटा गरेर जम्मा यो चाहिँ सोह्रवटा किसिमको चाहिँ हुनसक्छ पुग्छ योहरू पनि त्यो मध्ये अब अहिले हामी त्यो चारवटाहरूमध्ये चाहिँ पहिलो नम्बरमा चाहिँ अब कुकुल भन्ने आउँछ यसको मतलब चाहिँ अब खरानीभित्रको भुँगो भन्नुको मतलब त्यहाँको भूमि त्यहाँको जमिन चाहिँ कस्तो देखिन्छ भन्दा चाहिँ अब अस्ति तातो नर्का बताएको बेलामा चाहिँ त्यहाँको भूमि कस्तो थियो भन्दाखेरि अब एउटा फलामलाई चाहिँ अब आगोको ताप दिएर तताएर चाहिँ अब रातो बनाएको जस्तो भूमि हुन्थ्यो भने अहिले यो कुकुल अथवा खरानीभित्रको भुँगो नाम गरेको जुन नर्काको भूमिहरू छ त्यहाँ चाहिँ कस्तो हुन्छ भने त्यो चाहिँ अब हेर्दाखेरि चाहिँ अब आगो नदेखिने तर त्यसको माथि अलिअलि खरानी थर्केर बसेको जस्तो मात्रै तर त्यहाँ टेकिहाल्यो भने त्यसको भित्र चाहिँ सबै आगोकै कोइलै कोइला भएको हुन्छ र यस नर्कामा घुँडासम्मको उचाइमा बढिरहेको कोइलाको भुँगोको थुप्रो हुन्छन् अघि भने जस्तै अब यो नर्कामा चाहिँ कस्तो हुन्छ भने चाहिँ हाम्रो यो अब घुँडासम्म अब घुँडा घुँडासम्मको अब गाड्ने त्यतिको उचाइमा चाहिँ अब बोलिरहेको अब कोइलाको घुङ्रो हुन्छ र त्यसको माथि चाहिँ अलिअलि त्यो खरानीहरूले छोप्यो जस्तो हुन्छ त्यस्तो ठाउँ हुन्छ त्यहाँ चाहिँ अनि अस्ति बताएको तातो नर्काको अन्तिम सबभन्दा बढी दुःख भोग्नुपर्ने अभिची नर्का छ त्यो अभिचि नर्काको दुःख सकिँदै गएपछि त्यहाँको प्राणीहरू कुनै आश्रय स्थलको खोजीमा यताउता भौँधरिँदै त्यहाँ पुग्छन् जुन तातो नर्काको आठवटा नर्का छ तातो नर्का चाहिँ अब सबभन्दा माथि अब सञ्जीव नर्का छ त्यसको घरको त्यसै गरी अब तला तला गरेर चाहिँ घरको तला तला गरेर चाहिँ सबभन्दा अन्तिम सबभन्दा मुनि चाहिँ अभिजी नर्का भन्ने छ अनि नर्काको दु भोग्दै गरेको जो तातो नर्काको दु भोग्दै गरेको जो प्राणीहरू छ त्यो अजीवी नर्काको दुःख भोगेर चाहिँ त्यहाँको उनीहरूको आयु सकिँदै गएपछि त्यहाँको दुःख भोग्नुपर्ने आवाधी सकिँदै गएपछि चाहिँ त्यहाँको प्राणीहरू चाहिँ अब कुनै एउटा अब शीतल स्थलको शीतल अब अलिकति अब चिसो पाउने ठाउँहरूको खोजीमा उनीहरू यताउता भौँधरिँदै हिँडिरहेको हुन्छ त्यसरी उता यताउता उनीहरू अब त्यो चिसो कहीँ शीतल पाउँला कि भन्ने अब भौँधरिँदै यताउता हिँड्दाखेरि चाहिँ त्यो अनि खरानीको खराने भित्रको भुग्रो भएको ठाउँमा चाहिँ पुग्छ अनि ती प्राणीहरूको खुट्टाले त्यहाँ साथ खुट्टाको छाला मासु सबै आगोले जलेर नष्ट हुन्छ तर खुट्टा उचाल्न साथ फेरि पहिलेको जस्तै हुन्छ र अर्को खुट्टाले खुट टेक्दा त्यो जलेर नष्ट हुन्छ अब त्यो प्राणीहरू जसरी त्यहाँबाट चाहिँ दुःख अब कालबुसम्म दुःख अब गर्मीको तातोको दुःख भोगेर चाहिँ त्यहाँ उनीहरूको चिसोको आश्रय शीतलको आश्रय खोजेर जाँदाखेरि चाहिँ त्यहाँ पुग्छ र त्यहाँ त्यो प्राणीहरू चाहिँ अब त्यो भुँगोमाथि अब खरानीको भित्रको भुङ्रोमाथि आएको के भन्छ त्यहाँ खुट्टा टेक्दा चाहिँ अथवा त्यो कुल्जिन साथ के हुन्छ उनीहरूको खुट्टाको छाला मासुहरू सबै जालेर नष्ट हुन्छ तर फेरि त्यो खुट्टा उजाल्नसाथ फेरि पहिलेको जस्तै खुट्टा जस्तो जस्तै हुन्छ अनि फेरि अर्को खुट्टा टेक्छ जुन खुट्टा टेकेको छ त्यो खुट्टाको चाहिँ छाला र मासुहरू सबै जलेर नष्ट हुन्छ र जुन खुट्टा उचाल्छ त्यो उचाल्नसा फेरि त्यो जलेको सबै फेरि अहिले जस्तै उसको खुट्टा जस्तोको जस्तै हुन्छ भनेको छ हो त्यस्तो खालको दु चाहिँ भोग्नुपर्ने दु ख हुन्छ त्यहाँ चाहिँ अनि दुई नम्बरमा चाहिँ अब कुनम भन्छ यता साधारण भाषामा भनेको कुहिएको सडेको अथवा हिलोको दलदल भन्छ त्यो चाहिँ कस्तो छ भने कुहिएको एकदमै अब विभिन्न किसिमको लासहरू कुहिएको कुहिर पनि एकदमै अब हिलोमा परिणत भइसक्यो अब हिलोको दलदल हुन्छ कुहिएको हिलोको दल दलदल साडेको कुलेको कुहिएको गलेको मात्रै हुन्छ त्यस्तो खालको हिलोको दलदलभित्र फस्नुपर्ने अनि अघि भनेको कुकुलको आयु सकिँदै गएपछि ती प्राणीहरूले धेरै टाढाको दुरीमा पोखरी अथवा नदी देख्छन् अब अघि कुकुलमा जुन किसिमको दुःख भोगे उनीहरूले एउटा खुट्टा टेक्नसाथ त्यो जल्ने र उचाल्नसाथ फेरि जस्तोको त्यस्तै हुने फेरि अर्को खुट्टा टेक्दाखेरि त्यो जल्ने खालको दुःख भोगेर त्यहाँको अब दुःख भोग्नुपर्ने आपत्ति सकिँदै गएपछि फेरि त्यही प्राणीहरू के हुन्छ त्यहाँबाट उनीहरूले धेरै टाढो ठाउँमा चाहिँ एउटा पोखरी एउटा पानीको पोखरी अथवा एउटा नदी जस्तो चाहिँ देख्छ भनेको छ अनि कल्पवसमा आगोमा बसेको कारणले गर्दा तिर्खाएर तिनीहरू पानी पिउन भनेर त्यतातिर जान्छन् तर त्यहाँ पानी नभई फोहोरको मलमूत्र तथा हिलोले भरिएको दलदल मात्र हुन्छ अब तातो नर्कामा अब दुःख भोगेर त्यहाँबाट पनि फेरि अब कुकुरमा पनि दुःख भोगेर कल्प कल्पा बितेकोले गर्दा उनीहरू चाहिँ तातोको कारणले गर्दा एकदमै तिर्खा लागेको हुन्छ पानीको अब प्यास हुन्छ त्यतिखेर त्यही भएर उनीहरू त्यो टाढो ठाउँमा एउटा त्यो पोखरी देख्छ अथवा नदी देख्दा चाहिँ अब पानी पिउन पाउने रहेछ भन्ने आशा चाहिँ त्यतातिर लाग्छन् त्यो प्राणीहरू बिचरा अनि त्यतातिर लाग्दाखेरि त्यहाँ पुग्दा त त्यहाँ पोखरीमा चाहिँ त्यो अब पिउन लायकको अब सफा पानी नभएर चाहिँ अब विभिन्न किसिमको अब जीव जन्तुहरू मरेको लासहरू कुहिएको अथवा एकदमै अब हिलो सडेको गलेको दलदल हिलोको दलदल हिलोको पोखरी मात्रै हुन्छ भनेको छ अनि त्यहाँ फलामे सुई जस्तो चुच्चो भएको किराहरू हुन्छन् र ती किराहरूले त्यहाँको प्राणीहरूलाई हाट मात्रै बाँकी बस्ने गरी टोकिदिन्छन् यसर्थ असाहना दुःख भोग्नुपर्छ भनेको चाहिँ अब त्यो दलदलभित्र दल फसाउनेहरू पो पानी पिउने आशाले गर्दा त्यो पोखरीमा जान्छ पोखरीमा जाँदाखेरि त्यस्तो खालको अब विभिन्न किसिमको अब जीव जन्तुहरू मरेको अथवा हिलोको दलदाभित्र फस्छन् र त्यो हिलोको दलदालभित्र चाहिँ फेरि फलामको सियो जस्तो अब तिको चुच्चो भएको चाहिँ किराहरू हुन्छ र जब ती प्राणीहरू त्यो हिलोभित्र फस्छ तब ती प्राणीहरू आएर चाहिँ ठुँगेर चाहिँ उनीहरूलाई के गर्छ हड्डी मात्रै बाँकी बाँच्नेसम्म उनीहरूले ठुङिदिन्छ ठुँगेर मासुहरू चाहिँ सबै खाइदिन्छ त्यसर्थ ती प्राणीहरूले त्यहाँ पनि एकदमै अब सोच्नै नसार्ने किसिमको चाहिँ अब दुःख भोग्नुपर्छ भनेको छ अनि अर्को तेस्रो छ अब छुरा <coughs> मर्ग भन्छ यो चाहिँ एकदम धारिलो छुरीको मैदान भन्छ अब अहिले हाम्रो भने चाहिँ अब कुनै एउटा चौरहरू छ हरियो चौर हुन्छ भने त्यहाँको चाहिँ चौरको त्यो घाँस नै के हुन्छ एकदमै छुरा दुईतर्फ नै तिखो धार भएको छुरा हुन्छ त्यस्तो मैदान पुग्छ उनीहरू फेरि अनि कुनपको दुःखबाट उम्किएर जाँदा हरियो चौर देख्छन् र त्यतैतिर ते दौडिँदै जाँदा बाटोभरि धार भएको काँडा जस्तो ठाडो परेर बसेको हुन्छ अनि जता टेक्यो त्यतै पैतालामा भाँसिएर असहनीय दु ख पाउनुपर्ने हुन्छ अब जब त्यो हिलोको दलदलबाट त्यो त्यहाँको दुःख भोग्नु भोग्नुपर्ने अब आफ्नो आयु आयुसकेपछि त्यहाँबाट उम्गेर चाहिँ त्यो प्राणीहरू चाहिँ फेरि अर्कैतिर जान खोज्छ अहिलेकातिर अब सुख पाउँला कि भने सुखको आश्रयतिर उनीहरू जान्छ त्यसरी जाँदाखेरि चाहिँ उनीहरूले अब धेरै टाढो ठाउँमा फेरि एकदम हरियाली चौर देख्छ एउटा राम्रो हरियाली अब एकदम अब बसो बसौँ खालको एउटा चौर देख्छन् अनि उनीहरू बिचेर त्यो अब हिलोको दल दलको अब त्यो दुःख भोगेको कालबसमा आगोको त्यो तापको कारणले गर्दा उनीहरू धेरै अब तातो अथवा धेरै गर्मी भोग्नु परेकोले गर्दा उनीहरू त्यतैतिर त्यो हरियाली चौर उठाउँदै जान्छ ताकि उनीहरूले त्यहाँ शीतल पाउँछ कि भन्ने आशाले अनि त्यतातिर जाँदा त्यतातिर जानेहरूमा के हुन्छ त्यो बाटोभरि नै अनि एकदम तिखो धार भएको अब अब हाम्रो भने अहिले अब विभिन्न किसिमको अब छुराहरू भनौँ है अनि विभिन्न किसिमको काँडाहरू त्यो काँडा जस्तो परेर चाहिँ अनि ठाडो परेर बसेको हुन्छ उनीहरू जुन ठाउँबाट छ त्यो ठाउँमा चाहिँ त्यो बाटो चाहिँ एकदमै छुराहरू चाहिँ ब्लेडहरू जस्तो चाहिँ जा एकदम तिखो धार भएको चाहिँ ठाडो परेर बसेको हुन्छ र उनीहरू त्यहाँबाट जाँदा अनि जत्ता टेके पनि उनीहरूको पैतालामा उनीहरूको खुट्टामा चाहिँ त्यो सबै अब छुराहरू चाहिँ उनीहरूको खुट्टामा भाँसेर अथवा त्यो छोराले उसको उस खुट्टामा घोजेर चाहिँ उसलाई असानिया दुःख भोग्नुपर्ने हुन्छ भनेको छ अनि अर्को हुन्छ फेरि ऐसीपत्रे बन्द भन्छ एकदमै अब अत्यन्तै रमाइलो बगैँचा देख्ने अब यता टाढाबाट देख्दा एकदम रमाइलो बगैँचा जस्तो देख्छ अनि त्यहाँ बगैँचाभित्र जान्छ अब त्यहाँ पनि अब बगैँचा देखेको कारणले गर्दा उनीहरू अब कल्फसम्म दुःख भोगेकोले गर्दा अनि त्यतातिर जाँदा चाहिँ अलिकति भन्ने आराम पाउँला कि भन्ने अब एउटा इच्छा लिएर त्यतातिर जान्छ त्यतातिर जाँदाखेरि चाहिँ त्यो बगैँचाभित्र चाहिँ के हुन्छ भने फलामकै दारा अनि फलामकै नाङ्ग्रा भएको कुखुराहरू हुन्छन् जब उनीहरूको शीतल हुन्छ शीतलको आशाले गर्दा त्यो जङ्गलभित्र जान्छ त्यो जङ्गलभित्र चाहिँ के हुन्छ भने फलामकै दाह्र अनि फलामकै चुच्चो भएको कुकुरहरू कागहरू विभिन्न किसिमको डरलाग्दो जीव जन्तुहरू हुन्छ अनि ती प्राणीहरूले उसलाई के गर्छ ती आ, ती अब फलामको चुच्चो भएको अब कुकुर अथवा कागहरूले चाहिँ त्यो प्राणीहरू चाहिँ अनि टोक्ने त्यहाँदेखि चिथार्ने गरेर चाहिँ उसको फेरि जिउको सबै मासुहरू सबै निकालेर अब चोटा चौटा पारेर चाहिँ खाने इत्यादि खालको दुःख ख भोग्नुपर्ने हुन्छ अनि त्यहाँको रुखको पातहरू पनि सबै दुवैपट्टि धार भएको तरवल जस्तो हुन्छ त्यो ऐसेपत्रे भन्ने जुन वन जुन रमाइलो देखिने जङ्गल छ चा, त्यहाँको चाहिँ पत्ताहरू पनि के हुन्छ भने यो दुईपट्टि नै धार भएको अब अहिले हाम्रो भने ब्लेड जस्तो दुईपट्टि नै अब प्रयोग हुन्छ नि ब्लेड पनि त्यस्तै खालको अब दुईपट्टि नै अब धार भएको एकदम तिहो धार भएको चाहिँ पत्ताहरू हुन्छ जा। तरवल जस्तो नै अनि त्यसले गर्दा जता छिरे पनि शरीरको सम्पूर्ण आङ्ग प्रत्यङ्गहरू छिया छिया पारिदिन्छ अब उनीहरू अब यता छिरे पनि उता जता पनि अब जतै छिरेपछि त्यो पत्ताहरूलाई चाहिँ के गर्छ उसको शरीरको सबै आङ्ग प्रत्यहरू सबै छिया छिया टुक्रा टुक्रा पारै पारिदिन्छ भनेर त्यस्तो खालको दु ख चाहिँ भोग्नुपर्छ अनि अर्को छ फेरि एउटा स्यालमालीको वृक्ष भन्छ स्यालमालीको धुङ्गो पनि भन्छ यो टिबिड भाषामा चाहिँ स्यालमाला ढुङ्गो भन्छ यता अब नेपालीमा हामीले स्यालमालाको वृक्ष भनिन्छ अब यहाँ चाहिँ कस्तो खालको अब प्राणीहरू चाहिँ त्यो ठाउँमा त्यो रूपमा जन्मिन्छ भन्दाखेरि चाहिँ विशेष गरी सिल नष्ट भएको र भ्याबिचारी पुरुष तथा स्त्रीहरू त्यो नर्कामा जन्मिन्छ भनेको छ अब अहिले अब एउटा अब गुम्बामा बसेको अब सन्यासी धारण गरेर भिक्षु भिक्षुनी इत्यादिको अब शिलहरू ग्रहण गरेको व्यक्तिले अनि अब शिर भङ्ग गर्ने अथवा अनैतिक सङ्गत सम्बन्धहरू राख्ने व्यक्तिहरू चाहिँ त्यहाँ जन्मिन्छ त्यसै गरी अब साधारण गृहतिहरू पनि अब ब्याबी अब दुराचरी आफ्नो घरमा आफ्नो अब श्रीमान श्रीमती शीर्मा हुँदा पनि अब स्त्री अनि त्यसै गरी परपुरुषसँग अनैतिक सम्बन्ध राखेर जुन अनैतिक अब शारीरिक सम्बन्धहरू राखेर जीवन बिताइरहेको जो व्यक्तिहरू हुनुहुन्छ त्यो व्यक्तिहरू चाहिँ यो स्यालमारीको वृक्ष भन्ने नाकामा जन्मिन्छ अनि त्यहाँ जन्मेपछि के हुन्छ भने आफ्नै कर्मको संस्कारले गर्दा एकदमै ठुलो फलामे रुख उत्पन्न हुन्छ अब त्यो जो प्राणी त्यस्तो ठाउँमा जन्मिन्छ त्यहाँ जन्मेपछि उसको आफ्नै कर्मको फलले गर्दा अब आफै उत्पन्न हुने एउटा ठुलो फलामको रुख उत्पन्न हुन्छ त्यहाँ अनि त्यो रुखको पातहरू दुवैपट्टि धार भएको तिएको फलामे पात जस्तै हुन्छ अनि त्यो रुखको पनि पातहरू चाहिँ के हुन्छ भने दुईपट्टि नै फेरि धार भएको एकदमै फलामको पत्ता जस्तो हुन्छ अहिले साधारण भाषा भने अहिले ब्लेड जस्तै हुन्छ अनि आफ्नो कुकर्मको फलले गर्दा प्राणीहरू त्यो रुखको फेदमा पुग्छ अब जो प्राणीले त्यहाँ जन्मिने अब जस्तो अब यहाँ अहिले सिल भङ्ग गरेको अनि दुराचारी अनैतिक सम्बन्ध गरेर हिँडेको छ त्यो प्राणी चाहिँ त्यो रुखको फेदमा पुग्छ आफ्नो कर्मले गर्दा अनि पहिले आफूले अनैतिक सम्बन्ध राखिएको पुरुष अथवा स्त्रीहरूले रुखको टुप्पोबाट आफूलाई बोलाइरहेको सुन्छ अथवा देख्छ अब जब त्यो प्राणी चाहिँ अब त्यो रुखको फेदमा पुग्छ त्यतिखेर चाहिँ अब आफूले पहिले अब अनैतिक शारीरिक सम्बन्ध राखेको अब पुरुष अथवा महिलाले चाहिँ त्यो माथि रुखको टुप्पोबाट चाहिँ आफूलाई बोलाइरहेको सुन्छ अथवा देखिन्छ उसले त्यो प्राणीले चाहिँ अनि उसलाई भेटेर अब अब यौन क्रिया गर्ने इच्छाले गर्दा अब रुखमा चढ्दा रुखको पातहरू सबै चल्तेर फर्केर बस्छ र त्यो पातहरूले घोजेर काटेर शरीरको अङ्गहरू छियाछि छिया पार्छ तर रुखको टुप्पोमा पुग्दा त्यहाँ त फलामे चुचे भएको डरला त्यो काग तथा गिद्धाहरू हुन्छन् र तिनीहरूले आँखामा ठुँगेर आँखाको नानी समेत निकालेर खाइदिन्छ अब जब त्यो प्राणी अब आफ्नो कर्मको फलले गर्दा त्यो स्यालमा वृक्षमा नि पुग्छ रुखमुनि पुग्छ त्यतिखेर चाहिँ उसले त्योभन्दा अगाडि आफूले आनैतिक शारीरिक सम्बन्ध राखेको अब पुरुष अथवा स्त्री चाहिँ माथि रुखबाट आफूलाई बोलाइरहेको देख्छ र पहिले आफूले अब त्यस्तो अब शारीरिक सम्बन्ध गरेको अब इच्छाहरू भनौँ अथवा त्यसको अब काम बाँच्नको अब शक्तिले भनौँ उसलाई फेरि त्यो केरीसँग अथवा त्यो केरासँग भेटेर फेरि अब त्यस्तै खालको अब यौन क्रियाहरू गर्ने इच्छा हुन्छ र त्योसँग भेट्नको लागि ऊ त्यो रुखकोबाट चाहिँ माथि चढेर जान खोज्छ त्यसरी रुखबाट माथि चढेर जाने क्रममा चाहिँ त्यो रुखको पातहरू चाहिँ जति पनि पातहरू छ त्यो सबै पत्ता चाहिँ फेरि तलतिर फर्केर बस्छ यसरी अनि त्यो पातहरू चाहिँ सबै दुईपरि नै धार भएको ब्लेड जस्तो हुन्छ त्यो पातहरू सबै त्यसरी अब तलतिर फर्केर बसेको र ऊ चाहिँ मासतिर जाने गर्दा चाहिँ अनि उसको शरीरको अब सबै आङ्ग प्रति चाहिँ छिया छियापारे चाहिँ काटिदिन्छ भनेको छ अनि त्यस्तो दुःख भोगेर पनि आगो माथि पुग्छ तर माथि रुखको टुप्पोमा पुग्दाखेरि चाहिँ रुखको टुप्पोमा त आइ आफूलाई बोलाएर गएको अब केटी अथवा केटा त्यो नभएर चाहिँ के हुन्छ त्यहाँ फलामकै चुच्चो भएको गिद्धाहरू अथवा कागहरू का का इत्यादि चराहरू हुन्छ र त्यो गिद्धा अथवा त्यो कागहरूले का चाहिँ उसको आँखामा ठुँगेर उसको आँखाको यो नानी नै निकालेर चाहिँ खाइदिन्छ भनेको छ त्यस्तो खालको चाहिँ दुःख भोग्नुपर्ने त्यस्तो खालको दु भयो हुन्छ त्यहाँ अनि टाउकोमा ठोकेर गिदी निकालेर खाइदिन्छ त्यति मात्र होइन टाउकोमा फेरि ठोकेर उसको गिदी निकालेर खाइदिन्छ त्यो कागको कागहरूले त्यो फलामको चुच्चो भएको कागहरूले अनि फेरि अघि आफूलाई बोलाउने पुरुष अथवा स्त्रीले रुखको फेदबाट बोलाइरहेको देख्छन् र पहिले चाहिँ इच्छाले तलतिर होलिँदा अघि तलतिर फर्केर बसेको पातहरू सबै माथितिर फर्किन्छ र अघि चाहिँ शरीरको सबै अङ्ग प्रत्यङ्गाहरू छियाछि पारिदिन्छ अब ऊ अगाडि चाहिँ अब रुखको फेदबाट माथि पुग्यो त्यस्तो खालको दुःख भोग्नु पऱ्यो अब त्यो दुःख भोगिरहेको बेलामा फेरि उसलाई फेरि के हुन्छ अघि आफूलाई माथि बोलाइरहेको केटा अथवा केटी चाहिँ त्यो उसले चाहिँ मा मुनि रुखको फेदमा पुगिरहेको हुन्छ र रा, त्यो रुखको मुनिबाट फेरि उसलाई तल आउनु भनेर बोलाइरहेको हुन्छ अनि फेरि अब पहिलेको अब त्यस्तो खालको अब अनैतिक सम्बन्ध राखेको त्यो काम बाँच्नको शक्तिले गर्दा चाहिँ ऊ फेरि तलतिर जाने त्यसलाई भेट्ने इच्छा हुन्छ र ऊ तलतिर फर्किन्छ र अघि माथितिर फर्किँदा चाहिँ त्यो रुखको पत्ताहरू सबै तलतिर फर्केर बसेको थियो भने अहिले जब ऊ मान्छे त्यो प्राणी तल फर्किन्छ ओर्लिन्छ त्यतिखेर चाहिँ यो रुखको पत्ताहरू सबै फेरि माथितिर माथितिर फर्केर बसेको हुन्छ र त्यही कारणले गर्दा उसको जिउको अङ्गप्रति सबै फेरि छिया छिया छियापर काटिदिन्छ चिर्दिन्छ यस्तो खालको दुःख हुन्छ अनि त्यसरी अब विभिन्न पीडा भोगेर चाहिँ अब रुखको फेदमा पुग्छ ऊ जस्तो तस्तो अब दुःख भोगेर त्यो अब केटा अथवा त्यो केटीसँग भेट्ने इच्छाले गर्दा जति दुःख दुःख भोग्नु परे पनि ऊ जान्छ रुखको फेदमा पुग्छ अब अहिले पनि अब हाम्रो साधारण यहाँ पनि अब अब हुन्छ नि अब त्यस्तो अनैतिक सङ्घ सम्बन्ध राख्ने व्यक्तिहरू जति दुःख दुःख भोगेर पनि ऊ त्यसो गर्न पुग्छ नि त्यस्तै खालको त्यतिखेर पनि अब त्यो आफ्नो पहिलेको अब कर्मको बाच्नको शक्तिले गर्दा ऊ जसोतसो रुखको फेदमा पुग्छ फेरि अनि त्यहाँ त डरलाग्दो फलामे स्त्री र पुरुष पो हुन्छ अब त्यस्तो दुःख भोगेर ऊ रुखको फेदमा पुग्छ त्यहाँ रुखको फेदमा पुग्दा त अघि बोलाएको केटी अथवा केटा त होइन त्यहाँ त एकदम फलामको ठुलो अब डरलाग्दो केटी आ, केटी केटा अथवा केटी पो हुन्छ अरे आफूलाई अघि त केटा अथवा केटीले बोलाएर देखिएको थियो तर म दुःख गरेर तल पुग्यो तल पुग्दाखेरि त त्यहाँदेखि त्यस्तो खालको केटा केटी नभएका ठुलो फलामको केटा र फलामको केटी पो हुन्छ अरे अनि तिनीहरूले आफूलाई अङ्गालिन गरिन् हाम्रो टाउको उसको मुखमा हालेर चपाउँछ अनि अनि फलाम जा गया जा गया त्यो फलामको ठुल्ठुलो जुन स्त्री अथवा पुरुष छ उसले चाहिँ हामीलाई त्यो प्राणी अब त्यहाँ जो प्राणी त्यहाँ नार्कामा जन्मेको छ उसलाई चाहिँ आँगालोमा हालेर चाहिँ के गर्छ उसलाई अँगालो मारिदिन्छ अनि यो हातले जोडले च्यापेर चाहिँ अनि हाम्रो उसको त्यो प्राणीको टाउको चाहिँ त्यो फलामको मान्छेको मुखभित्र चप्पै हालेर चाहिँ चमाइदिन्छ अँगालो मार्छ अनि ऊ त्यो उसको उसले चाहिँ अनि उसको मुखले चाहिँ त्यो अब त्यो फेदमा अब पुगेको त्यो प्राणीको टाउकोमा चाहिँ उसको मुखले क्रेपै टोकेर चाहिँ चबाइदिन्छ भनेको छ अनि त्यसरी चपाउँदा उसको मुखबाट गिधि भएर निस्किन्छ त्यसरी अब चपाउँदाखेरि चाहिँ त्यो फलामको स्त्री अथवा फलामको त्यो पुरुषको मुखबाट चाहिँ यहाँबाट नै गिधि यसरी यो मुखको अब यो छेउछेउेबाट तल झर्दै अथवा चुहाउँदै त्यसरी चाहिँ उसले गिदिहरू खाइदिन्छ भनेको छ अब यस्तो भएको कारणले गर्दा चाहिँ अब हामीले अहिले नै के गर्नुपर्छ यस्तो नर्काको दु खहरू नभोग्नु लागि अहिले जति पनि अब विभिन्न किसिमको अब अनैतिक शारीरिक सम्बन्ध राखेर हिँड्ने व्यक्तिहरूले चाहिँ विशेष गरी यस्तो खालको दु ख चाहिँ भोग्नुपर्ने हुन्छ त्यही भएर हामीले यतिखेर नै के हो हामी एकदम सदाचारी भएर आफ्नो अब गृहस्थी नै भए पनि आफ्नो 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 पुरुष आफ्नो अब आप श्रीमान आफ्नो श्रीमाती सँग चाहिँ सीमित रहनुपर्छ भन्ने चाहिँ भन्नुभएको छ अनि अर्को चौथो नम्बरमा छ बैतरानी नदी भन्छ त्यो चाहिँ उम्लेको पानी भन्छ त्यसको चाहिँ कस्तो छ भन्दा चाहिँ अब त्यसरी अब कल्पसम्म अब तातोको दुःख भोगेर तटबिन्दै हिँडी प्राणीहरूले टाढातिर एउटा नदी देख्छन् भनेको चाहिँ अब यो चारवटा नर्का चाहिँ अब यो तातो नर्काको चारवटा कोणमा छ भनेको छ नि होइन त्यही कारणले गर्दा चाहिँ अब उनीहरूले चाहिँ कल्पसम्म त्यो तातो नरकमा चाहिँ अब धेरै तापको दुःख भोग्नु परेकोले उनीहरू धेरै अब तातोले गर्दा तडबिरहेको हुन्छ अब कहिले चाहिँ चिसो पाउला कहिले पानी पाउला भन्ने हुन्छ अनि त्यसरी उनीहरू चाहिँ तडबिएर हिँड्दा चाहिँ त्यो प्राणीहरूले एउटा टाढो ठाउँ एउटा नदी देख्छ फेरि ठुलो नदी देख्छ अनि शीतलको इच्छाले अब चिसोको इच्छाले गर्दा त्यो नदीमा बस्दा त्यहाँ शीतल नभई उम्लेको पानी भएकोले पिल्सिएर ती प्राणीहरू त्यहीँ मर्छन् अब उनीहरूले त्यो पानीको पोखरी देख्छ अब पानी त यो चिसो होला भनेर चाहिँ भिजाएर कल्बौसम्म अब तातोमा तडबिएर बसेको दुःख भोगेर अनि शीतल हुन पाउँछ भने चाहिँ त्यो पानीमा अब डुब्छ उनीहरू हम्फालिन्छ त्यतिखेर त अब शीतल पाउँछ भनेर हम्फालेको थियो हम्फाले तर त्यहाँ चाहिँ चिसो नभएका त्यो पानी चाहिँ चिसो नभएका एकदमै उम्लेको पानी भएको कारणले गर्दा ती प्राणीहरूको सबै जिउहरू फेरि पिल्सिएर के हुन्छ त्यो प्राणीहरू सबै त्यहीँ मर्छ भनेको छ अनि त्यो प्राणीहरू न त्यो नदीबाट बाहिर आउन त खोज्छन् तर त्यो नदीको दुवै किनारामा शास्त्रधारी नर्कापालाहरू तैनात रहेकोले नदी बाहिर आउन सक्दैन अब कतिजना चाहिँ त्यो उम्लेको पानी पा, पर्छ र मर्छ अब कतिजना नमरेकोहरू चाहिँ जिउ पिल्सेकै भयो भने त्यहाँबाट उम्गर्ने कोसिस गर्छ त्यहाँबाट बाहिर निस्कने कोसिस गर्छ तर त्यो नदीको अब अब चारैतर्फ भनौँ न अब ठुल्ठुलो अब एकदमै अब डल्ला त अब हात हातेर लिएको नर्काको अब दुधहरू हुन्छ त्यही भएर त्यहाँबाट बाहिर उम्गनै दिँदैन काहीँबाट उम्गन खोजे पनि उनीहरूले फेरि विभिन्न किसिमको अब लट्ठी होइन छुरी धार इत्यादिले हिर्काउने खोज्ने इत्यादि गरेर चाहिँ त्यो पोखरीभित्र नै हालिदिन्छ भनेर त्यसर्थ त्यहाँ पनि एकदमै दुःख भोग्नुपर्ने हुन्छ भनेको छ अब यसरी यो आठवटा किसिमको चाहिँ यसलाई चाहिँ के भन्छ उत्साह नर्का भन्छ यो चाहिँ आठवटा तातो नर्काको चारै कोणमा चाहिँ यो चार चारवटा छ भनेर चाहिँ पुस्ताहरूमा पनि बताएको छ अब यो दुःखहरूबाट भोग बस्नको लागि चाहिँ अहिले हामीले अहिले नै के गर्नुपर्छ यो दुःखहरू चाहिँ के कारणले पाउँदैछ भन्ने कुरा बुझेर त्यसलाई मनाङ गरेर चाहिँ अनि त्यो दु पाउने कामहरू चाहिँ गर्नु चाहिँ हामीले रोक्नुपर्छ हस्त हजाले चाहिँ यति नै धन्यवाद